सानैमा आमाले छोडेर गएपछि आमाको न्यास्रो लाग्दा मामाका काखमा आएर लडी बढी खेल्न मन लाग्छ। मामाको काखमा सुत्ताको त्यो आनन्द आमाको काख सम्झन्छु। कहिलेकाहीँ मेरा मामा धन्न हुनुहुन्छ र काखमा सुत्न पाएको छु। जय हो, मेरी आमाको काख सम्झिरहेको छु। आहा मामा, अनि हजुरलाई कस्तो लाग्दैछ? अब के गर्नु हो, नराम्रो लाग्छ नि। धान्जो बोक्दा नराम्रो लागेको मामा? दिदी बहिनीले बेलैमा गइहाल्यो चढेर। त्यो त नीति त्यस्तै हो नि। अलिक छिटो जानुभयो नि हो। अब के गर्नु त सक्छ। आफूभन्दा बलियो आएपछि केही लाग्दैन। हो त नि। लु मामा उठे ल। अब जाने? अब जाने। अब यति भयो, 1 महिनालाई पुग्यो। मामाको जेठो छोरा बाबु 12 गतेदेखि उता भान्जी उहाँ गएर आएपछि म त्यहाँ गएर ए